अब अर्को क्वेसनतिर लागौँ। एक्स क्युब प्लस वाई क्युब इज इक्वल्स टु 3axy। यो निकै इम्पोर्टेन्ट क्वेसन्स हो। यसको डिग्री भनेको हामीले 3 डिग्री अनि टर्म कन्टेनिङ एक्स क्युब x3 र y3 नै प्रेजेन्ट र टर्म containing x3 and y3 is present। यसको मतलब हामीले y is equals to mx plus c को फर्ममा मात्रै एसिम्प्टोट्स निकाल्नु पर्छ। भनेपछि एसिम्प्टोट्स प्यारलल टु x एक्सिस पनि छैन, एसिम्प्टोट्स प्यारलल टु y एक्सिस पनि छैन। अब अब्लिक एसिम्प्टोट्स निकाल्नलाई लेट y is equals to mx plus cb अब्लिक एसिम्प्टोट्स भनेपछि पुट यसलाई अझ हामीले यसलाई x क्युब प्लस y क्युब माइनस 3axy इज इक्वल्स टु 0 लेख्न सक्छौँ। पुट x इज इक्वल्स टु 1 एन्ड y इज इक्वल्स टु m इन यो 3 डिग्री टर्म र 3 को एक सानो भनेको सेकेन्ड डिग्री टर्ममा चाहिँ हामीले y इज इक्वल्स टु m र x इज इक्वल्स टु 1 पुट गर्नु पर्यो। इन थर्ड एन्ड सेकेन्ड डिग्री टर्म हामीले त्यसो गर्दाखेरि 3m इज इक्वल्स टु थर्ड डिग्री टर्ममा हामीले 3m राख्दाखेरि 1 प्लस m क्युब हुन्छ र 2m राख्दाखेरि माइनस 3am हुन्छ, किन भन्दाखेरि सेकेन्ड डिग्री टर्म भनेको यही मात्रै हो। अब c इज इक्वल्स टु 3m इज इक्वल्स टु 0, 1 प्लस m क्युब इज इक्वल्स टु 0, m इज इक्वल्स टु -1 हुन्छ। अनि अरू भनेको यसको अरू रुट्सहरू चाहिँ इमेजिनरी हुन्छ। एन्ड अदर रुट्स आर इमेजिनरी। हाम्रो m इज इक्वल्स टु -1 आएको छ अनि 3m इज इक्वल्स टु 1 प्लस m क्युब, 2m इज इक्वल्स टु माइनस 3am आएको छ। अब 3-m भनेको यसको डेरिभेटिभ गर्दाखेरि 3m स्क्वायर आउँछ। अब c इज इक्वल्स टु -5 अब c इज इक्वल्स टु -5(2m) अपन 5-3m हुन्छ। यसो गर्दाखेरि -5(2m) भनेको -3am, -3am, 5(3m) भनेको 3m स्क्वायर कट हुन्छ इज इक्वल्स टु माइनस प्लस a/m हुन्छ। m भनेको हाम्रो -1 छ भनेपछि -a हुन्छ। अब अब्लिक एसिम्प्टोट्स भनेको y इज इक्वल्स टु mx प्लस c हामीले लेट गरेको छौँ। त्यो भएपछि y इज इक्वल्स टु m भनेको -1, त्यही भएर -1x माइनस c, यो अब्लिक एसिम्प्टोट्स भयो। c भनेको
माइनस ए हो, त्यसैले एक्स प्लस वाई प्लस ए इज इक्वल्स टु 0। एउटा मात्रै अब्लिक एसिम्प्टोट्स भयो। यहाँ रुट्सहरू 3 डिग्रीको भए पनि यो एउटा मात्रै अब्लिक एसिम्प्टोट्स भयो, किन भन्दाखेरि अघि रुट्सहरू इमेजिनरी आएको थियो। अब हामी यो लास्ट क्वेसन हेरौँ। यो क्वेसन पनि निकै इम्पोर्टेन्ट क्वेसन्स हो। यसलाई सल्भ गर्न पहिला यसलाई फ्याक्टरमा लाने। एक्स माइनस वाई स्क्वायर भनेको एक्स स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर माइनस 3ले 3x स्क्वायर माइनस माइनस प्लस 3y स्क्वायर प्लस 8y इज इक्वल्स टु 0। एक्स क्युब माइनस 2x स्क्वायर y प्लस xy स्क्वायर माइनस 3x स्क्वायर प्लस 3y स्क्वायर प्लस 8y इज इक्वल्स टु 0। यति भएपछि हामीले कति डिग्रीको इक्वेसन छ भन्दाखेरि यो 3 डिग्रीको इक्वेसन भयो। 3 डिग्री इक्वेसन। त्यसो भएपछि कतिवटा एसिम्प्टोट्स भयो त भन्दा 3 एसिम्प्टोट्स। अनि हामीले 3 डिग्री भएपछि टर्म कन्टेनिङ x3 र y3 हेर्ने। x3 छ भनेपछि x3 इज प्रेजेन्ट भएपछि नो एसिम्प्टोट प्यारालल टु एक्स एक्सिस। एक्स एक्सिससँग कुनै पनि एसिम्प्टोट्स प्यारालल छैन भनेपछि y3 त छैन। y3 नभएपछि एसिम्प्टोट्स प्यारालल टु एक्स एक्सिस हुने रहेछ। एसिम्प्टोट प्यारालल टु y एक्सिस कसरी निकालिन्छ भन्दाखेरि हाइएस्ट पावर अफ y इज इक्वल्स टु 0 गर्दाखेरि हाइएस्ट पावर अफ y भनेको हामीले यहाँ हेर्न सक्छौँ y स्क्वायर छ, त्यही भएर x प्लस 3 इज इक्वल्स टु 0, x इज इक्वल्स टु माइनस 3। यो हाम्रो एसिम्प्टोट्स प्यारालल टु y एक्सिस निकाल्यो। अब भनेपछि हाम्रो दुईटा अब्लिक एसिम्प्टोट्स आउने रहेछ। अब्लिक एसिम्प्टोट्स। अब्लिक एसिम्प्टोट्सको फर्म भनेको y इज इक्वल्स टु mx प्लस c हुन्छ। अब हामीले पुट y इज इक्वल्स टु m, x इज इक्वल्स टु 1 इन 3 डिग्री छ भने 3rd डिग्री र 2nd डिग्री टर्म। हामीले y इज इक्वल्स टु m र x इज इक्वल्स टु 1 गरेर 3rd र 2nd डिग्री टर्ममा हाल्नु पर्यो। भनेपछि 5 3m कति हुन्छ त भन्दाखेरि 3rd डिग्री टर्म भनेको हामीले यहाँ हेर्न सक्छौँ x क्युब अनि 2 + 1 गरेर 2x स्क्वायर y प्लस xy स्क्वायर छ, त्यही भएर 1 माइनस 2m प्लस m स्क्वायर छ अनि 5 2m भनेको 2nd डिग्रीको टर्म भनेको यहाँनिर माइनस 3 इज इक्वल्स टु माइनस 3 प्लस 3m स्क्वायर छ। अब 5 3m लाई हामीले 0 गर्नु पर्यो भनेको 1 माइनस 2m प्लस m स्क्वायर इज इक्वल्स टु 0। त्यो भनेको m माइनस 1 को स्क्वायर इज इक्वल्स टु 0। m इज इक्वल्स टु 1, 1 यो भनेको a स्क्वायर प्लस 2ab a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर को फर्म छ, त्यही भएर m को भ्यालु दुईटा 1 1 आयो। अब c निकाल्नलाई हामीले
दुईटा सी m को भ्यालु बराबर छ भनेपछि हामीले अघि मैले भनेको फर्मुला लाउनु पर्यो। त्यो फर्मुला छ c²/2 फ्याक्टोरियल phi 3m प्लस c phi 2m प्लस phi 1m, यहाँनेरि डबल ड्यास यहाँनेरि सिंगल ड्यास इज इक्वल्स टु 0। phi 3m को डेरिभेटिभ हुन्छ, यहाँ हामीले phi 3m को फर्स्ट डेरिभेटिभ हुन्छ -2 प्लस 2m अनि फेरि डबल डेरिभेटिभ हुन्छ इज इक्वल्स टु 2 मात्रै। अनि phi 2-m हुन्छ इज इक्वल्स टु 3 2 जा भनेपछि 3 इन्टु 2m इज इक्वल्स टु 6 हुने रहेछ। अनि अब यहाँनेरि phi 1m भनेको 1 डिग्रीमा phi 1m राख्दाखेरि phi 1m इज इक्वल्स टु phi 1m भनेको 1 डिग्री टर्म भनेको 8y मात्रै छ, त्यही भएर 8m हुने रहेछ। अब c² अपन 2 फ्याक्टोरियल भनेको 2 नै, अनि phi 3m भनेको 2 प्लस c phi 2-m भनेको 6m हुन्छ, तर यहाँनेरि m को भ्यालु 1 छ त्यही भएर 6 मात्रै भयो, प्लस phi 1m हामीले 8m निकाल्यौँ, 8m मा m को भ्यालु 1 राख्दाखेरि 8 मात्रै भयो इज इक्वल्स टु 0। c² प्लस 6c प्लस 8 इज इक्वल्स टु 0। c² प्लस यसलाई सल्भ गर्दाखेरि 4c प्लस 2c प्लस 8 इज इक्वल्स टु 0। cc प्लस 4 प्लस 2c प्लस 4 इज इक्वल्स टु 0। c एउटा -2 आयो, अर्को c इज इक्वल्स टु -4 आयो। हामीले y को भ्यालु हामीले y इज इक्वल्स टु mx प्लस c मा m को भ्यालु 1 र c को भ्यालु -2 र -4 लायौँ भने हाम्रो अब्लिक एसिम्प्टोट पनि पाइयो।